अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री धेरै अस्पतालमा बिरामीहरू सुरुमा सरकारी अस्पतालमा आउनुहुन्छ, बिचको अवधि काजमा बाहिर जानुहुन्छ, अन्तिममा फेरि सरकारी अस्पतालमा नै आउनुहुन्छ भन्ने सुन्ने गरेको छ। यसका निम्ति अस्पतालसँग सम्बन्धित जिम्मेवारी लिनुभएका साथीहरूदेखि एम्बुलेन्सदेखि ट्याक्सी ड्राइभरहरूसम्मको मिलेभगत हुन्छ र सरकारी अस्पतालबाट बिरामी अर्को ठाउँमा पुर्याइदिए बापत कमिसन प्राप्त हुन्छ र बिरामी त्यहीँ थला पर्छ। अन्तिममा अब यो बिरामी पार लाग्दैन भनेपछि फेरि निजी क्षेत्रबाट त्यो बिरामी काज फिर्ता भएर सरकारी अस्पतालमा नै आउँछ भन्ने सुनेको छु। यस्तो खालको रोगले अस्पताललाई ग्रसित गर्यो भने एकछिनका हाम्रा उपचारले मात्रै बिरामीहरूलाई सन्तुष्ट दिन सक्दैन कि भन्ने मलाई लागेको छ। कर्मचारीहरूलाई सरुवा अदल बदल गर्दाखेरि शुल्क बुझाउने खालको परिपाटी निर्ममतापूर्वक अन्त्य गरिनेछ, म यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। औषधि खरिद बिक्री र अस्पतालका औजारहरू खरिद बिक्रीमा हुने मोटो कमिसनको खेल त्यो अन्त्य हुनेछ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com